अहिले जुन देशमा सबैभन्दा बढी प्राकृतिक स्रोत छ ती देशहरू धेरै अगाडि बढिरहेका छन् र ती देशको जीडीपी पनि तीव्र गतिमा वृद्धि भइरहेको छ। अर्थात् अहिले प्राकृतिक स्रोतको भण्डार रहेका देशहरू संसारकै भाग्यमानी मुलुक हुन् भन्न सकिन्छ, किनभने प्राकृतिक स्रोत कुनै पनि देशको मेरुदण्ड हो। यी प्राकृतिक स्रोतहरूबाट ती देशहरूले प्रत्येक वर्ष अर्बौं डलर कमाउँछन्। तर सबैतिर यस्तो हुँदैन, किनकि तपाईलाई यो थाहा पाएर अचम्म लाग्नेछ कि अफ्रिकी महादेशको एउटा देशसँग 24 खर्ब डलरको प्राकृतिक स्रोत भएर पनि यो देश विश्वका सबैभन्दा गरिब देशहरू मध्येमा एक बन्न पुगेको छ। त्यो देश हो प्रजातान्त्रिक गणतन्त्र कङ्गो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी खर्बौं डलरको प्राकृतिक स्रोत साधनले धनी अफ्रिकी देश कङ्गो के कारणले गर्दा विश्वको गरिब देश बन्न पुग्यो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। कङ्गो 23 लाख वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। त्यही कारण यो अफ्रिका महादेशको दोस्रो ठूलो देश पनि हो। यो देशको जनसङ्ख्या करिब 9 करोड 75 लाख रहेको छ। संसारको सबैभन्दा गरिब देश मध्येमा पर्ने कङ्गोका 80% नागरिकहरू प्रतिदिन 1.25 डलर भन्दा कममा जीवन धान्न बाध्य छन्। यसलाई चरम गरिबीको सीमा मानिन्छ। यति मात्रै होइन, कङ्गोमा 40 ट्रिलियन डलरको कच्चा खनिज पदार्थ भएर पनि यस देशको जीडीपी भने 48 अर्ब डलर मात्रै छ। यहाँ हीरा, तामा, कोबाल्ट र पेट्रोलियम पदार्थ प्रचुर मात्रामा पाइन्छ। संसारभर आपूर्ति हुने 60% कोबाल्ट एक्लो कङ्गोबाट मात्रै निर्यात हुन्छ। अहिलेको आधुनिक युगमा प्रविधिसँग सम्बन्धित हरेक वस्तुमा सबैभन्दा धेरै लिथियम र कोबाल्टको आवश्यकता पर्दछ, किनकि यी पदार्थ बिना कुनै पनि ब्याट्रीले काम गर्न सक्दैन। अब तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ कि कङ्गोले यी प्राकृतिक स्रोत साधन बेचेर कति डलर कमाउन सक्ला। तर तपाईलाई यो सुन्दा अचम्म लाग्ला कि तिनै प्राकृतिक स्रोत साधन कङ्गोका लागि अभिशाप बन्न पुगेको छ। अझ भन्नुपर्दा यिनै प्राकृतिक स्रोत साधनका कारण कङ्गो संसारको दोस्रो सबैभन्दा गरिब देश बन्न पुग्यो। पक्कै पनि तपाईलाई अनौठो लाग्यो होला। यो सुन्दा जो कोहीलाई अनौठो लाग्नु स्वाभाविकै हो। अब प्रश्न उठ्छ, आखिर कसरी प्राकृतिक स्रोत साधन कङ्गोका लागि अभिशाप बन्न पुग्यो त? अब हामी सबैभन्दा पहिला प्राकृतिक स्रोत साधनले कङ्गोलाई कसरी गरिब बनायो त भन्ने बारेमा जान्नेछौँ। सन् 1960 को आसपासमा कङ्गो बेल्जियमबाट स्वतन्त्र भएको थियो। त्यति बेलासम्म बेल्जियमले त्यहाँको प्राकृतिक स्रोत साधनको भरपूर दोहन गरेको थियो। तर बेल्जियमबाट स्वतन्त्र भएपछि कङ्गोवासीका लागि अझै खराब दिन सुरु भए। बेल्जियमबाट स्वतन्त्र हुँदा कङ्गोको जनसङ्ख्या 2 करोड थियो। त्यति बेला यो सम्पूर्ण जनसङ्ख्यामा 16 जना मात्रै ग्रेजुएट थिए। हो, तपाईले ठिक सुन्नुभयो, 16% होइन, सम्पूर्ण कङ्गोका 16 जना नागरिक मात्रै स्नातक उत्तीर्ण थिए। उपनिवेश कालमा यहाँको शिक्षाको स्तर धेरै नै कमजोर थियो। बेल्जियम सरकारले कङ्गोवासीलाई शिक्षाको कुनै अवसर नै दिएन। उनीहरूलाई खानीमा काम गर्न मात्रै लगाइन्थ्यो। बेल्जियमबाट स्वतन्त्र भएपछि त्यहाँ रहेका हुने खानेले उद्योग नियन्त्रण गरे भने राजनीति जानेकाहरू सबै रातारात देश छोडेर हिँडे। शिक्षित व्यक्ति नभएका कारण त्यहाँ देश चलाउन सक्षम व्यक्ति वा सङ्गठन थिएनन्। स्वतन्त्र भएपछि कङ्गोमा आर्थिक अराजकता फैलियो। त्यसपछि देशमा अन्तर्राष्ट्रिय आय र अन्तर्राष्ट्रिय व्यापार सबै ठप्प भयो। जहाँ कङ्गाल त्यही चण्डाल भने चाहिँ अब जातीय द्वन्द्व पनि सुरु भयो। कैयौं हिंसात्मक सङ्गठनहरू जन्मिए। उनीहरू कङ्गोमा प्राकृतिक स्रोतमाथि आफ्नो नियन्त्रण जमाउन चाहन्थे। स्वतन्त्रतापछि कङ्गोमा उत्पन्न यस्तो अवस्थाले यहाँका मानिसको जीवनस्तर सुधार्ने सबै बाटाहरू बन्द गरिदियो। इतिहासमा यसलाई कङ्गो क्राइसिसका नामले चिनिन्छ। हिंसात्मक सङ्गठनका कारण कुनै पनि बाहिरी कम्पनी कङ्गोमा रहेको प्राकृतिक साधन निकाल्नका लागि लगानी गर्न तयार थिएनन्, किनकि यस्ता लगानीकर्ताका लागि सुरक्षाको ग्यारेन्टी र स्थिर सरकारको आवश्यकता पर्दछ। तर कङ्गोको सरकार यति कमजोर थियो कि उसले सुरक्षाको सुनिश्चितता गर्न सक्दैनथ्यो। त्यही कारण त्यहाँ यस्ता हिंसात्मक सङ्गठनहरू जन्मिन थाले र यिनीहरू अवैध रूपमा त्यहाँको खनिज निकालेर बेच्ने गर्दथे। त्यस्ता हिंसात्मक सङ्गठनहरूलाई अमेरिका र सोभियत सङ्घको समर्थन प्राप्त थियो। अर्थात् स्वतन्त्रतापछि यो देश अमेरिका र सोभियत सङ्घका लागि लडाईँको मैदान बन्यो। त्यो सङ्घर्षमा कङ्गोका लाखौं मानिस मारिए, किनकि त्यहाँ फरक फरक सङ्गठनहरूलाई अमेरिका र सोभियत सङ्घले पैसा र हतियार उपलब्ध गराइरहेको थियो। तिनै हतियारधारी सङ्गठनहरूले कङ्गोका खानीहरू कब्जा गर्ने गर्दथे।
त्यहाँबाट निकालिएको खनिज अमेरिका र सोभियत संघले असाध्यै सस्तो मूल्यमा लैजाने गर्थ्यो। अनेकौं राजनीतिक उथलपुथल, असफल चुनाव र सरकार ढाल्ने खेलबीच सन् 1965 सम्म आइपुग्दा अमेरिका समर्थित मोबुटु सेसे सेको कङ्गोका राष्ट्रपति बने। राष्ट्रपति बनेपछि मोबुटुले सैनिक तानाशाही शासन चलाउन थाले। उनी अमेरिकी समर्थनमा राष्ट्रपति बनेका हुनाले अमेरिकाले कङ्गोलाई त्यहाँको खनिज पदार्थ उत्खननका लागि $1 करोड ऋण पनि दियो। तर मोबुटुले त्यो पैसा खानीमा लगानी गर्नुको सट्टा विरोधीहरूसँग लड्न र आफ्नै ढुकुटी भर्न मात्रै प्रयोग गरे। त्यसपछि मोबुटुको विरुद्धमा अझ धेरै हतियारधारी सङ्गठनहरू जन्मिए। यता सन् 1990 मा शीतयुद्ध समाप्त भएसँगै अब अमेरिकाले पनि मोबुटुलाई समर्थन गर्न छोड्यो। त्यसपछि उनलाई पदबाट हटाउनका लागि कङ्गोमा गृहयुद्ध सुरु भयो। यसलाई प्रथम कङ्गो युद्ध भनिन्छ, जुन सन् 1996 देखि 1997 सम्म चल्यो। पश्चिमी देश र रुवान्डा समेतको समर्थनमा एलायन्स अफ डेमोक्रेटिक फोर्सेस फर द लिबरेसन अफ कङ्गो अर्थात् ADFLC लगायतका सङ्गठनले मोबुटुलाई पदबाट हटाए। त्यसपछि लोरेन्ट डेसिर कबिला सत्तामा आए। तर सत्तामा आएपछि कबिलाले रुवान्डाले भनेको मान्न छोडे। त्यसबाट रिसाएको रुवान्डाले कङ्गोमाथि आक्रमण गर्यो। त्यसपछि यो देश फेरि एकपटक युद्धमा धकेलियो। यसलाई दोस्रो कङ्गो युद्ध भनिन्छ। सन् 1998 अगस्त 2 मा सुरु भएको यो युद्धलाई इतिहासमा ग्रेट वार अफ अफ्रिका पनि भनिन्छ, किनकि त्यो युद्धमा अफ्रिकाका 9 वटा देश र 25 भन्दा धेरै हतियारधारी सङ्गठन सहभागी भएका थिए। त्यो युद्ध दोस्रो विश्वयुद्ध पछिको घातक सङ्घर्ष थियो। त्यो युद्धमा 1 करोड भन्दा धेरै मानिसको मृत्यु भएको थियो। यति मात्रै होइन, 3 करोड भन्दा धेरै मानिस विस्थापित भए। स्वतन्त्रतापछि पनि लगातार सङ्घर्ष चलि नै रहेको थियो। त्यहाँ रहेका सङ्गठन र सरकार कङ्गोको प्राकृतिक स्रोत साधनमाथि आफ्नो अधिकार जमाउनका लागि लडिरहेका थिए। आधुनिक तरिकाबाट प्राकृतिक स्रोत साधन निकाल्नुको सट्टा त्यहाँका हरेक सरकारले त्यसमाथि आफ्नो नियन्त्रण जमाउन धेरै हात हतियार र हिंसात्मक सङ्गठन किन्नमै पैसा खर्च गरिरहे। अहिले पनि प्रत्येक खानीमा यस्तै बन्दुकधारी गार्ड बसिरहेका हुन्छन्। अहिले पनि कङ्गोका प्रायजसो खनिज पदार्थका खानीहरूमा हतियारधारी सङ्गठनकै अधिकार छ। यी सङ्गठनहरूले प्रत्येक वर्ष $1 अर्ब भन्दा धेरैको खनिज पदार्थ सस्तो मूल्यमा अन्य देशमा बेच्ने गर्दछन्। कङ्गोलाई प्रत्येक वर्ष $2 अर्ब भन्दा धेरै नोक्सान हुने गरेको छ। त्यही कारण यहाँका प्राकृतिक स्रोत कङ्गोका लागि वरदान नभएर अभिशाप साबित भइरहेका छन्, किनकि प्रत्येक सङ्गठन हतियारको बलमा त्यो प्राकृतिक स्रोत हत्याउन चाहन्छन्। त्यही कारण सर्वसाधारणका लागि कङ्गो नर्क बनिरहेको छ। कङ्गोको सरकारले त्यहाँका खानीमा लगानी गर्ने विदेशी कम्पनीहरूसँग पनि अवैध तरिकाले सम्बन्ध राख्ने गरेको छ। त्यसकारण उनीहरूलाई सरकारले कर लगाउँदैन र आफ्नो फाइदाका लागि उनीहरूलाई बिना कर खानीको उपयोग गर्न दिन्छ। त्यसैले सरकार सधैँ आर्थिक सङ्कटमा हुन्छ। अहिले सरकारी खानीहरूमा 60% लगानी चीनको रहेको छ। चीनले कङ्गोका हतियारधारी सङ्गठनहरूलाई खानीको सुरक्षा गर्न लगानी गर्ने गर्दछ र तिनै सङ्गठनहरूबाट अवैध रूपमा सस्तो मूल्यमा खनिज पदार्थ किन्ने गर्दछ। कङ्गोमा प्रत्येक महिना 10,000 भन्दा धेरै मानिस प्राकृतिक स्रोत चोरी गर्ने वा यस्तै कार्यमा संलग्न भएका कारण मारिने गर्दछन्। अहिले कङ्गोमा 40 भन्दा धेरै हतियारधारी सङ्गठन सक्रिय छन्। उनीहरूले त्यहाँको प्राकृतिक स्रोत अवैध रूपमा दोहन गरिरहेका छन्। खानीमा आफ्नो नियन्त्रण जमाउने क्रममा प्रत्येक वर्ष यस्ता हतियारधारी सङ्गठनहरूले 50,000 भन्दा धेरै मानिसको हत्या गर्ने गर्दछन्। यिनै हतियारधारी सङ्गठनबाट आजित भएर 50 लाख भन्दा धेरै नागरिक अन्य देशमा पलायन भइसकेका छन्। त्यही कारण कङ्गोमा प्रचुर मात्रामा प्राकृतिक स्रोत साधन हुँदाहुँदै पनि यहाँका नागरिकले सधैँ दुःख मात्रै पाइरहेका छन्। सन् 2010 मा अन्तर्राष्ट्रिय मुद्रा कोषले कङ्गोलाई $12 अर्ब ऋण उपलब्ध गराएको थियो। तर त्यहाँको सरकार र हिंसात्मक सङ्गठनले त्यो पैसा नागरिकसम्म पुग्नै दिएनन्। त्यही कारण कङ्गो संसारकै गरिब देश बन्न पुग्यो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।